के लाटोले केरा हेरे जस्तो टुटु हेरिरहने हो त? फलानीबाट समाचार सुन्नुस् भन्ने हाम्री ती दिदी आज राष्ट्रिय सभामा जाने यो पुण्य गौतम जस्तै देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध दरो खरो आवाज बुलन्द गरेको छ, सत्य र न्यायको इन्साफको पक्षमा लडेको छ, भिडेको छ, डटेको छ, खटेको छ। के ऊ राष्ट्रिय सभामा जान योग्य छैन? देश र जनताको पक्षमा योगदान गर्नको निम्ति सडकबाट पनि बुलन्द आवाज निकाल्ने देशभक्त समाजवादी पुण्य गौतम राष्ट्रिय सभाको सांसद हुन, प्रतिनिधि सभाको सांसद हुन, देश चलाउने योग्य छ भनेर मैले मेरै मुखबाट भनिरहनु पर्दैन? तपाईँ बुझ्नुहुन्न? 12 वर्ष रामायण पढा, सीता कसको जोई भन्दा हनुमानजीको भने जस्तो स्थिति नआओस् न। त्यसपछि 2052 सालमा जनयुद्ध सुरु हुँदाखेरि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हो। केही दिनपछि पक्राउ खाएर 2055 सालमा कियो सेराटु अपरेसन हुँदाखेरि हड्डी पसली भेटेको मान्छे हो। तथा विदेशबाट एकसाथ यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत छ। दर्शकबिन, तपाईँ हाम्रो मनमोटुमा बस्न सफल पिएचडी स्कलरसिप पुण्य गौतम आज हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई स्वागत छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। 10 औँला जोडेर, जम्ला हात जोडेर नमन पनि गर्छु। यो पावन पवित्र पाशुपत क्षेत्रबाट यतिखेर हामी बोलिरहेका छौँ। जस्तो आज तपाईँ यहाँ के को लागि आउनु पुण्य सर? तपाईँ जेको लागि आउनु हो, म पनि त्यहीको लागि आएको। फरक के भने तपाईँको हातमा क्यामेरा छ, मेरो मुखमा आवाज छ। यहाँ गरिब गुरुवालाई खाना खुवाउनको निम्ति जसको 10 नङ्ग्रा खियाउँदा पनि बिहान बेलुका ताउलो जाउलो पकाउने बन्दोबस्त भएको छैन। अब चुलो सधैँ चिसो भएको छ। जो खाना नाना छानाको समस्याले प्रताडित भएका छन्, ती दिन दुखी, ती अपाइज, ती अशक्त, ती गरिब, ती निमुखा, ती रोगी, भोक र तिर्खाले पिल्सिएका हरेक मान्छेहरूलाई तृप्त गराउनको निम्ति यहाँ हाम्रा साथीहरूले भोजनको बन्दोबस्त गर्नुभएको छ। त्यहाँ सहयोग गर्नको लागि यहाँ आएको। जस्तो पुण्य सर, अलिकति हामी समय र एउटा कुरा के भने, भोकोलाई भोजन चाहिन्छ, निन्द्रालाई ओछ्यान चाहिन्छ। जोसेफ स्टिग्लिज भन्ने एक समय नोबेल पुरस्कार विजेता, कुनै समय बिल क्लिन्टनको फाइनान्सियल एडभाइजर हुनुभएका विख्यात अर्थशास्त्री, $3 ट्रिलियन वार भन्ने किताब पनि लेख्नु भएको छ। उहाँको एउटा जबरजस्त मत छ, सबैभन्दा चर्को अर्थशास्त्र भनेको भोकको अर्थशास्त्र। जब पेटमा भोकको सारङ्गी भेटिन्छ नि, भ्याइ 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 भ्याइ, त्यसपछि मान्छेले गीता, बाइबल, वेद, कुरान पुराण सबै पढ्न बिर्सिन्छ। धार्मिक हो भने पनि उसलाई पहिला भोजन चाहिन्छ। जब निन्द्रा लाग्छ उसलाई ओछ्यान चाहिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई आधारभूत रूपमा पहिला चाहिनुपर्ने कुरा के हो त भन्दा, पेटमा मुसा दौडियो कि त्यसको दबाई चाहिन्छ। त्यो भनेको के? खाना। तपाईँको बाइक जसरी पेट्रोल नहालिकन दौडिँदैन, त्यसै गरी तपाईँले तरल र ठोस पदार्थ यो पापी पेटमा नहालिकन तपाईँको ज्यान तङ्ग्रिँदैन। त्यसकारण त्यसको बन्दोबस्त गर्न यहाँ आएको। तपाईँलाई अलिकति मैले रोकेँ होइन? अब अलिकति हामी थोरै राजनीतिक विषयवस्तुतिर अलिकति जाउँ होइन? ओके। जस्तो अहिले राष्ट्रिय सभाको चुनावमा अहिले यो जुन अहिले भनौँ न भोट गर्ने एउटा यो हडबाई चलिरहेको छ नि, के हो? तपाईँले अब कहीँ पनि नजर, कहीँ पनि निशाना छैन भने तपाईँले भन्न खोजेको र मैले बुझेको कुरा ट्वाक्कै एउटै हो, ऱ्याङको ठ्याङ मिलेकै हो भने सायद तपाईँले भन्न खोजेको कुरा यो हुनसक्छ कि पुण्य गौतमजी, अहिले राष्ट्रिय सभामा यो मन्त्री परिषदद्वारा मनोनयन गर्ने एउटा कोटा बाँकी छ। डाक्टर युवराज खतिवडाजीको राजीनामा आयो अर्थमन्त्रीको। अब कमरेड वामदेव गौतम जो नेकपाको श्रद्धेय उपाध्यक्ष सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, उहाँको मनोनयनको तीव्र तयारी छ। अनि तपाईँको चाहिँ मनसुबा के हो, इच्छा के हो? तपाईँ पनि लालायित हुनुहुन्छ कि? कतिले भित्तिपत्र पनि हाले। काका गौतमको पालो उहिले आएर अब काका गौतम 3 चोटि गृहमन्त्री भइसक्नुभयो वामदेव गौतम। त्यसपछि प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा हुनुहुन्छ। 70 को नेटो काट्नुभयो। तपाईँ दरो खरो रातो पिरो बलियो बाङ्गो पुण्य गौतम पिएचडी स्कलर के लाटोले केरा हेरे जस्तो टुटु हेरिरहने हो त भनेर यदि तपाईँले जिज्ञासा राखेको हो भने तपाईँको जिज्ञासामा म यति भन्न सक्छु कि म पद ताकेर कुनै नेताको घरमा मर्निङ वाक लगाउनेवाला छैन। म कुनै गणेश परिक्रमा पनि गर्दिनँ। म कुनै बालटार वा सिंहदरबारको खबरीलाल पनि होइन। देश र जनताको पक्षमा योगदान गर्नको निम्ति सडकबाट पनि बुलन्द आवाज निकाल्ने देशभक्त समाजवादी नेकपाको एउटा नेता कार्यकर्ता हो। त्यस कारणले गर्दाखेरि म भ्याकेन्सी दिएर बिन्ती पत्र हालेर लौ बाबा मलाई सांसद बनाइदिनु पर्यो भनेर 12 हाते पटुकी कसेर कन्दनी कसेर मलाई पद चाहियो नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै पदको लागि लडीबुडी गर्ने खालको मान्छे चाहिँ परिन है मित्रहरू। अप्रोच गर्नु भयो भने चाहिँ त्यो स्वीकार्नुहुन्छ? अब त्यो भयो भने के होला भन्ने कुरो चाहिँ अहिलेसम्म मिस कल चाहिँ
झाटाझुटा आएको छ फुल्कल आएपछि कुरो गरौँला। जस्तो तपाईँसँग त्यो क्यापेसिटी छ त पुण्य सर? नभए के त्यतिकै फाकिन्छु त? पुण्य गौतम राष्ट्रिय सभाको सांसद हुन, प्रतिनिधि सभाको सांसद हुन, देश चलाउने योग्य छ भनेर मैले मेरै मुखबाट भनिरहनु पर्दैन? तपाईँ बुझ्नुहुन्न? 12 वर्ष रामायण पढा, सीता कसको जोई भन्दा हनुमानजीको भने जस्तो स्थिति नआओस् न। त्यसैले म भन्न चाहन्छु, मैले एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म 2045 सालमा अन्डरासोमा सङ्गठित भएको मान्छे हो। 2046 सालको जनआन्दोलनमा कलिलै उमेरमा हेलिएको मान्छे, 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको मान्छे, 52 ठक्कर 53 घुसा खाएको छु। 2049 सालमा टनकपुर विरोधी आन्दोलनमा त्यतिखेर कलिलै उमेरमा 6 घन्टा गिरफ्तार भएको मान्छे। त्यसपछि 2052 सालमा जनयुद्ध सुरु हुँदाखेरि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हो। केही दिनपछि पक्राउ खाएर 2055 सालमा कियो सेराटु अपरेसन हुँदाखेरि हड्डी पसली भेटेको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि पुण्य गौतमलाई हेर्दा यसो कलेज बोय जस्तो देख्नु होला। म एउटा पिएचडी स्कलर पनि हुँ। तिजको लहर आयो बरिलाई, तिजको लहर आयो बरिलाई भन्दै छमछमी अब झम्के बुलाकी लगाएर अनि छड्के तिलरी लगाएर अब पाउजु लगाएर नाच्ने हाम्री दिदी कति बेला यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भन्ने हाम्री ती दिदी आज राष्ट्रिय सभामा जाने, यो पुण्य गौतम जस्तै देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध दरो खरो आवाज बुलन्द गरेको छ, सत्य र न्यायको इन्साफको पक्षमा लडेको छ, भिडेको छ, डटेको छ, खटेको छ। के ऊ राष्ट्रिय सभामा जान योग्य छैन? होस् सम्हालेदेखि पुण्य गौतम राजनीतिमा छ। मभन्दा योग्य अरू हुनुहुन्छ भने अरू लानु पर्यो। अहिलेको हकमा चाहिँ के भन्न चाहन्छु भने, अब मैले एउटा फेसबुक स्ट्याटस देखाएको थिएँ, मेरो पिता तुल्य वामदेव गौतमजी भन्ने बित्तिकै यहाँ गाँठे हरिश गौतम बाहेक वामदेव गौतमजीको अरू पनि सुपुत्र छन् कि भनेर कतिले शङ्काको तुफान उठाएछन्। साथी हो, भ्रम नपरौँ। पिता तुल्य भनेको पिता नै भनेको होइन। मेरो परम पूज्य पिताजीको नाम रुद्रप्रसाद गौतम स्वर्गीय हुनुभयो। माता हिमादेवी गौतम ढकाल हुनुहुन्थ्यो। म ढकालको भान्जो पनि हुँ। र मैले तपाईँलाई यति कुरा भनौँ, मेरो काका उमेरको मान्छे, भोइ उमेरको भन्ने पनि भयो, पिता तुल्य वामदेव गौतमज्यू अहिले राष्ट्रिय सभामा जानु हो भनेर ओहो हो आकाशै खस्ला, धरती नै फाट्ला, 10 रेक्टर स्केलको भूकम्प आउला जस्तो दन्दना र दुष्प्रचार भएको छ, बर्चोट जान पाइँदैन भनेका छन्। अरे बाबा, तीजको गीत गाउनु पर्ने रोदी गरेर टुहुरो बनाएर इन्द्रणीलाई अपाङ्ग बनाएर राष्ट्रिय सभामा गए कि हाम्री दिदीको आवश्यकता त्यहाँ हो कि पुण्य गौतम र वामदेव गौतमहरूको? वामदेव गौतमजी 50 वर्षदेखि नेपालको राजनीतिमा हुनुहुन्छ हो। चुनाव त हार्नु भएको हो नि त। चुनाव पो हार्नु हो त, प्रतिनिधि सभाको चुनाव हार्नु हो। म गर्छु आग्राको कुरो, तपाईँ गर्नुहुन्छ आग्राको कुरो। र्याङको ठ्याङ मिल्दैन, कता हो जिल्ली कता हो गाँठी पहिले आएन। राष्ट्रिय सभा भनेको मानको खातिर मान हो, सम्मानको खातिर सम्मान हो। त्यहाँ गएर अहिले प्रधानमन्त्री हुने स्थिति छैन। त्यसकारण म तपाईँलाई के भन्छु भने, बेला बेलामा त जस्तो कुराहरू त आइराखेको हुन्छ नि त। यसको मतलब तपाईँ पुण्य गौतमजी तपाईँ जानुपर्नेमा कहाँ अरूलाई पालो दिएको भन्नु खोजे? तपाईँ जान सक्नुहुन्छ या सक्नुहुन्न त्यो तपाईँलाई चाहिँ, तपाईँ आफै जाने कुरा पनि होइन, त्यो कसैले जा भनेर पनि हुँदैन होइन। त्यो भनेको त तपाईँलाई के मलाई त्यसो भए नाकमा नथी लगाएर क्रेनबाट तान्नु पर्ने त? म आफै ठमठम हिँडेर जाने हो, जाने भने त। तर पुण्य गौतम चुनाव लडेर निर्वाचित भएर जनताको बिचबाट चुनिएर जान चाहन्छ। त्यसरी जानुहोस् के तपाईँ? जान्छु त, त्यो समय आउनु पर्यो। अहिले चुनाव आएको छैन चाहिँ के अरे पुण्य गौतम जानुपर्छ भनेर तपाईँ भनिराख्नु भएको छ नि त। त्यस्तै कुरा गर्नु भएको छ। तपाईँ जानुपर्छ है। राष्ट्रिय सभा तपाईँको निम्ति पनि एउटा सुरक्षित ठाउँ हो भनेर कतिपयले भनेको हुनाले उहाँहरूलाई सन्तुष्ट हुने गरी एकमुष्ट जवाफ तपाईँहरूको मिडिया मार्फत, तपाईँहरू आधुनिक नारद मुनि हुनुहुन्छ, एकदम कागको फुल चोर्ने कोइली भन्दा पनि चलाख, नारद मुनि भन्दा पनि छरितो। त्यसकारण तपाईँहरूले यो सूचना संसारभर फैलाइदिनुहोस्। म यो भन्न चाहन्छु, आज राष्ट्रिय सभामा जो कोही मनोनित भए पनि कार्यकारी पद राष्ट्र प्रमुख अथवा सरकार प्रमुख भइहाल्ने होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रा एकजना वकिल साहब पनि त्यहाँ हुनुहुन्छ। त्यहाँ भनेको अब हो प्रतिनिधि सभामा समानुपातिक वा अरू सूचीबाट जाने कुरो भए अलिकति त्यहाँ केही बहस गर्न सकिन्थ्यो। राष्ट्रिय सभा भनेको त खास गरी भन्ने हो भने त्यहाँ हाई काट्ने पनि धेरै देखेको छु मैले। अब एकजना सांसद त यसरी झुलेर बस्नु आएछ। पत्रकारहरूले सोधे कति एक निन्द्रा झप्की पुग्यो भने होइन, मैले त ध्यानपूर्वक सुनेको पो भन्दिनँ। यस्ता त सांसद छन्। त्यस कारणले गर्दाखेरि त्यो भनेको चाहिँ एउटा चाहिँ होस्, बुढेसकाल लगाइसकेपछि आरामले उग्राउने ठाउँ पनि हो क्या।
के अरे यो जुन चाहिँ अर्थमन्त्री युवराज कतिवटा होइन हजुर। उहाँले राजीनामा दिइसक्नु भएको छ भनेपछि त्यसको ठाउँमा चाहिँ वामदेव गौतमलाई लग्ने भन्ने कुरा जसरी चाहिँ फेसबुक भरि साभार छ नि त्यसको के भन्नु के वामदेव गौतमजी अब कहिल्यै कुनै मन्त्री हुनु हुँदैन, मन्त्री खानु हुँदैन भनेर कुनै संविधानमा लेखेको छ, कुनै दैविक आदेश छ? जान सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु, तपाईँको छोरो जान सक्छ, भोलि हामी जान सक्छौँ। त्यसकारण जनताकै छोरो त्यहाँ पुग्ने हो। अब यहाँ अहिले गरे नथु गरे कुरा कर्कट झार पत्कर चुनाव जितेर जमानत जफत भएका वडा सदस्यमा जमानत गुमाएकाहरू त म राज्य सत्यै ताकेर हिँडेको छु भनेर बर्चोट भन्दै रातो मुख लगाएर नारी खोइचेर हिँडेका छन् भने अब ठुलो पार्टीमा स्थापित भएका नेताले त त्यति आँट गरिहाल्छन् नि। सके प्रधानमन्त्री नि खान्छन्, नभए पनि त्योभन्दा तलको पदमा जान सक्छन्। अरू के छ? एनी मोर क्वेसन? ल है पत्रकार साथीहरू, तपाईँहरूको ओठमा भोटे चाल्छ ठोकिनुहुन्न, दनादनी प्रश्न गर्नुहोस्, भट्टाभट्टी उत्तर आउँछ। काके ल ताली पनि तपाईँहरूको स्वागतको लागि बजिसक्यो कि त धन्यवाद दिएर टुङ्गाउनुहोस्। जस्तो तपाईँ कति उभ्याउनुहुन्छ? भयो भने तपाईँलाई होइन हाम्रो सरकारले चाहिँ तपाईँलाई त्यहाँ नियुक्ति गर्यो, तपाईँलाई एउटा पत्र काटेर तपाईँलाई नियुक्ति गर्यो भने तपाईँ त्यो ठाउँमा पुग्नु भने तपाईँले जनतालाई के कस्तो सेवा सुविधा दिन सक्नुहुन्छ? अब त्यस्तै सुख सुविधा सेवा दिन म लगाइ छु, जुन सुख सुविधा सेवा जनताले चाहन्छ त्यही हो। ल त्यो ल यहाँको महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै हस्, धेरै धेरै धन्यवाद, नमस्कार।